अब सरकारले हात ठडायो होइन यसरी दुइटै हामी अब सक्दैनौँ अब मर भनेर भन्यो होइन सरकारले क्या भयो होइन डाक्टर साहब तपाईँले चाहिँ त्यो जुन हात ठडायो भन्ने कुरो होइन एउटा अब अहिले थोरै कन्ट्रिब्युसन गरौँ न यो महामारीको समयमा सधैँ कमाउनुपर्छ त डाक्टर तपाईँहरू आएर यो ठाउँमा गएर बिरामी टच गरेर हेर्नुहोस् त्यसपछि त्यसको सेन्सिटिभिटी थाहा हुन्छ सर हामी राख्दैनौँ कोभिडको बिरामी यस्तो गर्न पाइन्छ डाक्टर साहब तपाईँले सही नै कुरा मन्त्रीज्यू एकछिनलाई मानिलिनुहोस् न त्यस्तो त नहोस् तर तपाईँ आफै कोरोना सङ्क्रमित हुनुभयो भने जटिल खालको समस्या आयो आइसियू चाहिएला भेन्टिलेटर चाहिएला हुन त अब मन्त्रीज्यूले भनिसकेपछि मन्त्रीज्यूलाई त जसै पनि एउटा बेड खाली गर्लान् तर कहाँ जानुहुन्छ मन्त्रीज्यू होइन अब यो एउटा गम्भीर विषय नै हो अनि त्यहाँ बढाउँदै जाँदाखेरि भेन्टिलेटर कतिवटा थप्नुभयो त होइन भेन्टिलेटर पनि हामीले 5वटा अब पर्सि आउँछ भनेर आजै फोन गरिरहेको छन् होइन मैले 2 महिना अगाडि इन्टरभ्यू लिँदाखेरि पनि तपाईँले पर्सि कि निकै पर्सि आउँछ भन्नुहुन्थ्यो अब यो तपाईँले भन्नु मलाई नै हात लाग्छ होइन अघिल्लो पटक अघिल्लो पटक पनि मैले एप्रिसिएसन गरेँ किनेर पाइँदैन ठिक छ यो प्रदेश पहिलो प्रदेश हो जहाँ हस्पिटलको जिल्ला स्थित हस्पिटलको टिमलाई क्रिटिकल केयर म्यानेजमेन्टको चाहिँ ट्रेनिङ दिने यो नेपालभरिको पहिलो प्रदेश यसलाई क्रस चेक गरौँ है त आज हुन्छ क्रस चेक गरौँ आइसियू छ कि छैन बेड कति छ सर आइसियू छैन हजुर अहिले आइसियूको लागि बेड पनि छैन हाम्रोमा आइसियू छ कि छैन आइसियू बेड छैन सर अहिले भेन्टिलेटर चाहिँ अहिले भएको कति हो सर हामीसँग अहिले हामीसँग भेन्टिलेटर छैन भेन्टिलेटर छ आइसियू छ सब कुरा तयारी गरेका छौँ भनेर भनिदियो बर र ताली बज्छ कार्यकर्ताको रियालिटीमा चाहिँ बर्बाद छ बेड नपाएर मान्छे छटपटाउने स्थिति छ क्या बर्बाद भयो मन्त्रीज्यू भाइ अब हामीले त्यसो भनेका पनि छैनौँ भाषण गर्दै हिँडेका पनि छैनौँ अब हामी तयारी गर्दैछौँ भइरहेछ भन्ने कुराले कान पाक्यो के मन्त्रीज्यू कतिचोटि भन्ने यस्तो कुरा गर्दैछौँ भनेर जे गरिरहेका छ त्यो पनि हाम्रो बलबुताले भ्याएसम्म हामीले गरिरहेका छौँ नमस्कार गण्डकी छड्केमा स्वागत छ मेरो नाम अपिल त्रिपाठी हो दर्शकबिन बर्बाद छ दर्शकबिन डर लाग्दो छ स्थिति कहाली लाग्दो स्थिति छ कोरोना संक्रमणबाट ज्यान जोगाउन दौ छ कार्यक्रम गण्डकी छड्केको अघिल्लो हप्ताको श्रृङ्खलामा हामीले गण्डकी प्रदेशको राजधानी सहर पोखरामा सिङ्गो सहर पोखरामा एउटा जटिल प्रकृतिको कोरोना संक्रमितलाई उपचार गर्नको लागि एउटा बेडको खोजी गरेका थियौँ सारा यहाँका सरकारी अस्पताल र निजी अस्पतालहरूलाई फोन घुमाउँदा एउटा अस्पतालले पनि बेड खाली छ भनेनन् सिवाय एउटा अस्पतालले त्यो अस्पतालले बेड खाली छैन भनेर त भनेन खाली छ त भन्यो तर बेड पाउनको लागि 1 लाख रुपियाँ धरौटी र प्रतिदिन 50,000 रुपियाँको बिल आउँछ भन्ने आशयको कुरा पनि सुनाइदियो हिसाब किताब देखाइदियो केही अस्पतालहरूले साँच्चीकै बेड नभएर बेड छैन भनिरहेका थिए केही अस्पतालहरूले ढाँटिरहेका थिए बेड भइ छैन भनेर सरकारले भनेको छ अनिवार्य रूपमा 33% बेड प्रत्येक अस्पतालले कोरोना संक्रमितको उपचार गराउनको लागि छुट्याउनु तर यहाँका सबै अस्पतालले त्यसरी बेड छुट्याएका छैनन् हामी कोरोना संक्रमितको उपचार गर्दैनौँ भनेर पन्छिने बाहेक अरू केही गरिरहेका छैनन् यस विषयमा यहाँका अस्पताल सञ्चालकहरूसँग आजको कार्यक्रममा हामी गम्भीरतापूर्वक जवाफ माग्नेछौँ किन बेड छैन भनियो किन संक्रमितको लागि उपचार गर्नको लागि बेड छुट्याइएन अनि सबैभन्दा पहिला त यहाँको सरकारी अस्पताल पश्चिमाञ्चल क्षेत्रीय अस्पतालले नै बेड छैन भनिसके पछाडि त्यहाँका निर्देशकसँग पनि यस विषयमा गम्भीरतापूर्वक जवाफ लिनुपर्नेछ अनि हामीले यो यावत स्थिति देखाइसके पछाडि यहाँका सामाजिक विकास मन्त्री र स्वास्थ्य निर्देशकसँग यो के हो डामाडोल के बर्बाद पारेको भनेर प्रश्न गरेका थियौँ उनीहरूले केही तर्क दिएका थिए हामीले यो गर्यौँ भनेर तर्क दिएका थिए वास्तवमा उनीहरूले गरेको तर्क जस्तो फिल्डमा स्थिति छ कि छैन त आजको कार्यक्रममा हामी क्रस चेक पनि गर्दैछौँ उनीहरूले बताएको कुरामा सत्यता छ कि छैन खासमा फिल्डको स्थिति के हो आजको कार्यक्रममा क्रस चेक हुँदैछ जसको पनि बर्बाद छ स्थिति डामाडोल छ अर्को एउटा खास खुलासा आजको कार्यक्रममा हुनेछ यी यावत विषयहरू हामीले सार्वजनिक गरिसके पछाडि प्रसारण गरिसके पछाडि गण्डकी प्रदेशका मुख्यमन्त्रीसँग सर्वसाधारणहरूले यो के खालको तयारी हो गरिब मान्छे अब के मर्ने हो अरू विकल्प छैन भनेर सामाजिक सञ्जाल लगायतका विभिन्न प्लेटफर्महरूमा प्रश्न गरिरहेका थिए त्यसपछि हामीले गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङसँग यस विषयमा धारणा माग्नको लागि समय माग्यौँ तर के भयो त एकछिनपछि देखाउँला यो सँगसँगै आजकै कार्यक्रममा यहाँको महत्त्वपूर्ण मन्त्रालय सम्हालिरहेका एकजना मन्त्रीसँग यो लडापत्रको बारेमा जवाफ लिएका छौँ सबैभन्दा पहिला त एउटा अस्पताल जसले बेड छ भन्यो तर शुल्क सुन्दाखेरि मान्छे ढल्ने गरेर शुल्क लाग्छ भनेर भन्यो त्यो अस्पताल सञ्चालकसँग
जवाफ लिनुभन्दा अगाडि पश्चिमाञ्चल क्षेत्रीय अस्पताल यो प्रदेशको सबैभन्दा ठुलो सरकारी अस्पतालले समेत बेड छैन भनेको स्थिति थियो। अनि त्यहाँ ल्याउन के गर्नुपर्छ होला? आज त अब ल्याएर काम छैन। हजुर, भोलि आउनु होला लिएर आएर त्यहाँ वडाको सिफारिस बोकेर आउनु होला। अस्पताल पुरै प्याक हो र? प्याकै छ। बेड छैन जो आजको दिनमा चाहिँ? छैन। दिनदिनै कोरोना संक्रमणको दर बढिरहेको छ। अस्ति मात्र पोखरामा एकै दिन 6 जनाको ज्यान गएको छ, आज 4 जनाको ज्यान गएको छ। सरकारी तयारी बर्बाद छ। सबैभन्दा पहिला गण्डकी अस्पतालको नामले चिनिने पश्चिमाञ्चल क्षेत्रीय अस्पतालका निर्देशक डाक्टर अर्जुन आचार्यलाई प्रस्तुत गर्नेछौँ। त्यसपछि अन्य अस्पताल सञ्चालकहरूसँग गम्भीरतापूर्वक जवाफ लिनुपर्नेछ। हामीले क्रस चेक गरेको सामग्री प्रसारण गर्न बाँकी नै छ। पृथ्वी सुब्बा गुरुङ यहाँका माननीय मुख्यमन्त्रीसँग समय लिने प्रयत्न गर्दा के भयो भन्ने कुरा बताउन बाँकी नै छ। अर्का यहाँका महत्त्वपूर्ण मन्त्रालय सम्हालेका मन्त्रीसँग जवाफ लिन बाँकी नै छ। विषयको सुरुवात चाहिँ यहाँबाट गरौँ। हामीसँग हुनुहुन्छ पश्चिमाञ्चल क्षेत्रीय अस्पतालका निर्देशक डाक्टर अर्जुन आचार्य। डाक्टर साहब नमस्कार, स्वागत छ। धन्यवाद। लास्ट टाइम तपाईँको रिसेप्सनको सायद स्टाफलाई मैले फोन गरेँ, एउटा बेड चाहियो भनेर भने बेड छैन भन्नुभयो। तपाईँलाई अनौपचारिक पनि थोरै मैले डाक्टर साहब बेड छ कि छैन भन्नुभयो। अब सरकारले हात ठडायो होइन, यसरी दुइटै हामी अब सक्दैनौँ अब मर भनेर भन्यो होइन सरकारले। सरकारी हस्पिटलले समेत यसरी हात ठडाएर क्या भयो होइन डाक्टर साहब? होइन, तपाईँले अब त्यो कार्यक्रम नै हेरेँ मैले होइन। तपाईँले चाहिँ त्यो जुन हात ठडायो भन्ने कुरो होइन। एउटा के हुन्छ भने एउटा पोइन्ट अफ टाइम, यो हस्पिटलमा चाहिँ टाइममा एउटा पोइन्ट अफ टाइममा चाहिँ हस्पिटलको बेडहरू प्याक भएको स्थिति हो होइन। एउटा यो होइन कि हामी मात्रै यहाँ हस्पिटल भन्ने होइन। तपाईँको कार्यक्रममा सबै धेरै हस्पिटलहरूको कुरा आएको थियो होइन। तपाईँले रिसेप्सनको हाम्रो कुरा पनि गर्नुभयो होइन। त्यसमा के भन्नु बुझाउन चाहन्छु भन्दाखेरि हाम्रो रिसेप्सनले नि के भइरहेको छ भन्दा तपाईँको गाह्रो परेको छ भने इमर्जेन्सीमा आउनुहोस् होइन। इमर्जेन्सीमा आएपछि भर्ना बेड भए नभए त्यहाँबाट थाहा हुन्छ, त्यहाँबाट चाहिँ हुन्छ भन्ने हो होइन। अभाव छ, खड्किरहेछ भन्ने त स्वीकार्नु पऱ्यो नि डाक्टर साहबले। सीमित बेड एकदम 100% हो, सीमित बेड छ हामीहरूको। हामीले पनि एउटा यो बुझ्नुपर्छ कि हामीले कसरी चलाइरहेको छ भने सबै पहिलाका सेवाहरू पनि सुचारू र यसमा थप चाहिँ हामीले यही संरचनामा गर्नु पऱ्यो नि त। त्यो गर्दाखेरि हामीहरूको सीमित सिट भएको हो र त्यो बेलामा त्यो दिनमा चाहिँ विशेष रूपमा चाहिँ अलिकति चाप बढेको बेला परेको दसैँको अहिले चाहिँ चाप भएर र अब त्यसकै भोलिपल्ट पनि हामीसँग उ थियो। हाम्रो के छ भन्दा बेड छ कि छैन? आजको दिनमा बेड छ कि छैन? आज छ। आज बेड छ। हिजो 6 जना मान्छे मरे पोखरामा, हिजो 6 जना मान्छे मरे, बेड खाली भयो, अब बेड छ। कति भर्ना भयो भन्ने कुरो हुन्छ कि हाम्रो कति भर्ना भयो, कति डिस्चार्ज भए, तपाईँले भने कति भएर अब भएर जानुभयो होला मृत्यु भएर होइन। त्यो आफ्नो ठाउँमा छ। तर चाहिँ हाम्रो टर्नओभर हुने कति रेट के छ त्यसमा भर पर्छ र हाम्रो सिटमा भर पर्ने हो। हामी एउटा यो छ कि हामीले खाली राख्नुपर्ने केही पनि छैन। हामीले खाली भइ हामीले भर्ना नलिने भन्ने पनि छैन। एउटा स्पष्ट तपाईँले भने कि हामीहरू त आएर अनुगमन गरे पनि हुन्छ। तपाईँको बेड यति कुन बिरामीको नाम लिए पनि हुन्छ, कुन कति छ लिस्ट पनि हामी लिन सक्छौँ होइन। अस्पतालले बेड भइ छैन भन्छ भनेर भन्न खोजे होइन मैले। तर सङ्क्रमितको सङ्ख्या बढ्दैछ, हाम्रो तयारी अझ व्यापक बनाउनु पर्नेछ भन्नेतर्फ राज्यको ध्यान जाओस् भनेर घचघचाउने स्वरूप प्रयास न हो यो। अब एउटा कुरा नि डाक्टर साहब, तपाईँमाथि एउटा आरोप के छ भने यो अस्पताल केन्द्रीय सरकारको मातहत छ। अब मुख्यमन्त्रीले भन्नुहुन्छ सबै फ्री गर्ने हो। केपी ओली सरकारले नगरे पनि पृथ्वी सुब्बा गुरुङ सरकारले निःशुल्क उपचार गर्छ कोरोना सङ्क्रमितको। अनि फेरि यो त केपी ओली अन्तर्गतको सरकारको अस्पताल भयो। यहाँहरूले त तपाईँले रेट लिस्ट निकाल्नु भयो, अब चाहिँ यति पैसा लाग्छ अब पे गर्नुपर्छ भनेर तपाईँले रेट लिस्ट निकाल्नु भयो। अन्त मुख्यमन्त्री र तपाईँको बिचमा के हो टसल खास? तपाईँ टेर्नुहुन्न अरे? हामीले केन्द्र सरकारको निर्णय मान्छौँ, प्रदेश सरकारको निर्णय मान्छौँ र यो तपाईँले अर्जुनले टेरेन भन्ने कुरो आयो भन्नुभएको छ नि निर्देशकले। यहाँको निर्देशकले चाहिँ टेरेन के सङ्घीय भएको भने त्यो हुँदै कदापि होइन। एउटा कुनै निर्देशन चाहिँ तपाईँहरूले भन्नु पऱ्यो कि कुनै निर्देशन लिखित आएको निर्देशन यो पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान एज अ होल र अस्पतालले चाहिँ नमानेको केही छ भने तपाईँले मलाई प्रमाण ल्याउनुहोस्। कसले भन्छ तपाईँलाई चाहिँ यहाँले यसले मानेको छैन, लिखित आउनु पऱ्यो, मौखिक आएर भएन होइन। मैले बुझेँ। केन्द्र सरकारले के भन्यो भने अब विशेष अवस्थाका बाहेक अरू कोभिडका बिरामीको उपचार हामी गर्दैनौँ, सरकारले गर्दैन भन्नुभयो। त्यसपछि यहाँको मुख्यमन्त्रीले भन्नुभयो हामी गर्छौँ नि, प्रदेश सरकार छ के को डर, हामी गर्छौँ।
भन्नुभयो। ल ठिक छ, WRS-मा यो अस्पतालमा आउनलाई निःशुल्क गर्ने, अस्पतालमा बेड खाली हुँदैन जस्तो अस्तिको कन्डिसन, त्यो दिनमा बेड खाली थिएन। अब यहाँ सीमित बेड छ, त्यति बेडलाई निःशुल्क गरे पनि सशुल्क गरे पनि खास त्यसले ठुलो अर्थ राख्दैन। बहुसङ्ख्यक मान्छे त अब निजी अस्पतालको भर पर्नुपर्ने छ भनेपछि यो निःशुल्क उपचार गर्ने भन्ने कुरा पनि देखाउने दाँत रहेछ नि त, हात्तीको देखाउने दाँत जस्तो रहेछ नि त। हामी तपाईँले एउटा प्रश्न ठिक गर्नुभयो। म छोटोमा के भन्छु भन्दाखेरि मैले ठिकै गरेको छु सबै प्रश्न भन्ने ठान्छु। यो के छ भन्दाखेरि हामीले आवश्यकता अनुसार यो यसका सिटो के अरे बेडहरू बढ्दै गएको छ। पहिला 10 बेडबाट सुरु भएको, 10बाट हामीले 40 बनायौँ, 10वटा आइसियु सहीको अरू 40वटा। अब 40वटाबाट हामीलाई चाहिँ पहिला 40 बेडमा पनि 10वटा मात्रै अक्सिजन लगाउन मिल्ने थियो र 10-12वटा चाहिँ हामीले सिलिन्डरबाट चलाएको स्थिति थियो होइन। त्यसले नजान्ने भयो, 10 अगाडि नजान्ने हामीले देखेर हामी अपग्रेड गरिरहेका छौँ। हाम्रो यो त एउटा सोच्नुहोस् कि वार स्वास्थ्य विज्ञान प्रतिष्ठानले चाहिँ यहाँको यो प्रदेशको पनि दायित्व हो, उसले सेवा दिनु होइन। उहाँहरूको हामीले हेरेर ट्रेन्ड हेरेर प्रकृतिहरू होइन बिरामीहरूको चाप हेरेर हामीले चाहिँ अब चाहिँ हुँदैन भनेर 40 बेड हामीले भित्रमा पहिला जो सुरुमा राखिएको 40 बेड मेडिकल वार्डमा चाहिँ हामीले सबैमा अक्सिजन लाग्ने जस्तो बनायौँ होइन। अपग्रेड गर्दै जानु भएको छ, बेड सङ्ख्या बढाउँदै जानु। 40को ठाउँमा हामी 80 बनाउँछौँ होइन। 80 हामी त सेवा दिने हो, त्यो कतिको चाप हुन्छ त्यो पनि भरिनु। ठिक छ, 80 त बनाउनुहुन्छ, 80 त बनाउनुहुन्छ, अनि त्यो बढाउँदै जाँदाखेरि भेन्टिलेटर कतिवटा थप्नु भयो त? होइन, भेन्टिलेटर पनि हामीले 5वटा अब पर्सि आउँछ भनेर आजै फोन गरिरहेका छन् होइन। पर्सि आउँछ भनेर तपाईँ डाक्टर साहब तपाईँले पर्सि आउँछ भनेको, मैले 2 महिना अगाडि इन्टरभ्यू लिँदाखेरि पनि तपाईँले पर्सि कि निकै पर्सि आउँछ भन्नुहुन्थ्यो। अब यो तपाईँले भन्नुभयो मलाई नै हाँस लाग्छ होइन। यो के हो भन्दाखेरि अब हामी सम्झौता गरेका छौँ, ल्याइदिनेलाई हामीले कारवाही गर्छौँ, यहाँ छौँ, ल्याउँछु यहाँ छन्, परिस्थिति यस्तै छ। र एउटा कुरा यो सोच्नुहोस् कि हामीले 2टा भेन्टिलेटर राखे पनि हामीसँग अरू थप 4वटा यतै छन्, आवश्यकता अनुसार लान्छौँ। अब यसले पनि भयो भने त राज्यले हामीले भनिरहेका छौँ, हामीले राज्य पुरै हस्पिटलले कोभिड बनाए पनि हामी उपचार गर्न तयार छ। हाम्रो राज्यले अब निर्णय गरिदिन्छ हामीलाई। अरू पहिला चलिरहेका सेवा पनि दिएका छौँ र तपाईँहरूले त राख्न पनि तपाईँले डाक्टर साहब कसरी चलाउन सक्नुभयो होइन। पहिलाको सेवा पनि चलिरहेका छन्, हामीले देखिरहेका छौँ है। तपाईँ भयो गएर वार्डमा गएर हेरिनुहुन्छ, नन कोभिडका हेरिरहनु छ, अपरेसनहरू पनि भइरहेछ। हुँदै तपाईँले कसरी सक्नुभयो डाक्टर साहब भनेर भन्नुभयो। हामीले दिनरात खटेर हाम्रो यहाँको चिकित्सक स्वास्थ्यकर्मीहरूले यो गरिरहेको स्थितिमा यसलाई हामीले सम्मान गर्नुपर्छ। डाक्टर साहब बहुत सम्मान छ। हामी फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्यकर्मीहरूलाई जहिले पनि सम्मान गर्छौँ, यसमा कति पनि हिचकिचाउँदैन। हामी सम्मान गर्नलाई जहिले पनि एप्रिसिएट गर्छौँ हामी। दर्शक, अनि अघिल्लो हप्ताको कार्यक्रममा हामीले विभिन्न अस्पतालहरूलाई एउटा बेडको खोजी गर्दै बेड छ कि छैन भनेर सोद्धा एउटा अस्पतालले चाहिँ बेड छ भनेर भनेको थियो। त्यो अस्पताल थियो जीएमसीले बेड छ त भन्यो, यति मात्र भनेन, बेड पाउनको लागि 1 लाख रुपियाँ धरौटी र जटिल प्रकृतिको उपचार गर्नको लागि झन्डै 50,000 रुपियाँ दैनिक लाग्ने खर्च समेत यसरी सुनाएको थियो है। अब नि भेन्टिलेटरमा राख्ने भने पर डे हाम्रो चाहिँ 25,000 रुपियाँ पर्छ। दिनको 25,000 नत्र भेन्टिलेटरमा राख्नु पऱ्यो भने 1 लाख रुपियाँ डिपोजिट गर्नुपर्छ। अहिले गर्नुपर्छ र भोलि गरे? हजुर, पहिले गर्नुपर्छ। सम्पूर्ण पेमेन्ट आफैले गर्नुपर्छ। अब औषधिहरू सबै बाहेको हो कि त्यो डिपोजिट गर्ने कुरो, औषधिहरू बाहेको हो। अब यस अस्पतालका सञ्चालकसँग जवाफ मागौँ। यो सामग्री हेर्नुहोस्। अहिले म जीएमसीमा छु। जीएमसीका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर टुमाया घले मसँग हुनुहुन्छ। नमस्ते डाक्टर। नमस्ते। तपाईँको हस्पिटलले लास्ट टाइम हामीले आफ्नो परिचय लुकाएर फोन गऱ्यौँ रिसेप्सनमा, अनि बेड छ भनेर करिब 10वटा हस्पिटललाई फोन गर्दाखेरि यहाँको हस्पिटलले चाहिँ बेड छ भनेर भन्यो। मानिसहरू खुसी भए, कम्तीमा त्यहाँ चाहिँ बेड पाइने रहेछ, जटिल खालको सङ्क्रमण भए पनि भन्ने हिसाबले। तर हस्पिटलले बेड छ मात्रै भनेन। 1 लाख रुपियाँ पहिला डिपोजिट गर्नुहोस्, त्यसपछि 25,000 पर डे सिभियर केसको लागि बेड चार्ज लाग्छ। त्यसमा इन्भेस्टिगेसन मेडिसिन त अरू थप करिब 50,000 पर डे जति त पर्ने नै भयो। मान्छेलाई ढलाइदिने किसिमको रेट लिस्ट सुनाइदिनु भयो तपाईँको अस्पतालको स्टाफले। आजको कन्टेस्टमा जुन हामीले बिरामीहरूलाई राखिरहेछौँ कोभिड-19 को, यसमा चाहिँ हाम्रो मुख्य खर्च भन्दाखेरि चाहिँ हाम्रो पिपिई नै हो। जुन पिपिई 3500-5500 एउटा पिपिईको पर्छ। प्रत्येकचोटि लाउने र खोल्ने गर्नु पर्दाखेरि मेन खर्च चाहिँ हाम्रो त्यसमा जाने भएको हुनाले नै
हाम्रो चाहिँ यो अहिले 25,000 को चाहिँ रेट चाहिँ आएको हो। 1 लाख रुपियाँ डिपोजिट गर्नुपर्छ, जटिल सङ्क्रमण भएको बिरामीलाई 25,000 रुपियाँ पर डे बेड चार्ज दिनुपर्छ, मेडिसिन र इन्भेस्टिगेसनको अलग लाग्छ, खानासाना अरू कुराहरूको अलग लाग्छ। यही हो हाम्रो चार्ज होइन त? यही हो। तर चाहिँ हामीले कुनै बिरामीले मसँग पैसा छैन, अहिले डिपोजिट छैन, तर मेरो बिरामी ल्याएको छु भने हामीले प्रत्येक बिरामीलाई एकजना पनि बिरामी फिर्ता गरेको चाहिँ छैन। भन्नाले के निःशुल्क पनि उपचार गर्नुहुन्छ तपाईँहरूले? निःशुल्कै त अब हामीलाई पनि गाह्रो पर्ला। हामीले बिरामी हेरिकन उपचार नगरिकन फिर्ता गरेको चाहिँ छैन। र तपाईँको रेट लिस्टले मान्छे ढल्ने भयो कि डाक्टर? रेट लिस्टले ढल्ने चाहिँ होइन नै। हामीले पहिलो कुरा त उपचारले त ढल्या छैन नि त। हामीले उपचार गर्छौँ भनेका छौँ होइन। रेट लिस्टले ढल्ने भन्दा कुनै बिरामी आएर मसँग डिपोजिट छैन भन्दाखेरि पहिला त बिरामीलाई उपचार गरिरहेछौँ नि, त्यसकारण बिरामी ढल्दैन। पछाडि त लिनुहुन्छ नि, पहिला नलिनु होला, डिपोजिटलाई थोरै ल ठिकै छ भन्नु होला, पछि त लिनिहाल्नुहुन्छ नि। त्यस्तो होइन तर हामीले तिर्न सक्ने मान्छेले त तिर्नु पर्यो नि त। यो खर्च कहाँ आउँछ भनेर तपाईँहरूलाई सबै हिसाब किताब यदि चाहनुहुन्छ भने हामी त्यो पनि दिन सक्छौँ। डाक्टर, जस्तो मैले प्रदेशका एकजना उच्च अधिकारीलाई बिहान सोधेँ यो शुल्क के हो त? हस्पिटलहरूले आफ्नो हिसाबले शुल्क लिइरहेछन्। पहिलो कुरा बेड पाउन गाह्रो छ, दोस्रो कुरा पाएको अस्पतालले मनपरी हिसाबले शुल्क लिइरहेका छन्। प्रदेशका एकजना उच्च अधिकारीले भन्छन् भने त्यसरी पाइँदैन, त्यसरी लिने नै होइन नि। सरकारले के भनेको छ भन्दाखेरि सरकारले त 3500 देखि 15,000सम्मको रेट लिस्ट सार्वजनिक गरेको छ। त्यो सरकारी अस्पताललाई मात्र होइन, निजी अस्पताललाई पनि त्यही नै हो, त्यही अनुसारले नि हो। बढी लियो भने त कारवाही हुन्छ भन्नु भन्नुहुन्छ। अब तपाईँहरूलाई कारवाही हुन्छ उहाँको भनाइअनुसार, तपाईँलाई कारवाही हुनु पर्यो। कारवाही यदि गर्ने हो भने हामीलाई कारवाही गर्न सक्नुहुन्छ। यो चाहिँ सरकारले हामीलाई यदि कारवाहीको दायरामा ल्याउने हो भने हामी अगाडि उभिन तयार छौँ। यहाँभन्दा बढी शुल्क लिन पाइँदैन, नलिनुहोस् भनेर तपाईँलाई भनेको छ कि छैन? छैन। यदि सरकारले हामीलाई पिपिईको खर्च र अरू हामीलाई सहयोग गर्नुहुन्छ भने हामी 15,000मा उपचार गर्न चाहिँ आज सरकारी रेटमा पनि उपचार गर्न आज पनि तयार छौँ। र मैले हिजो पनि भनेको थिएँ, भोलि पनि यही भन्छु। डरलाग्दो भयावह स्थिति छ। तपाईँहरूले अस्पताल सञ्चालन गर्नुभएको छ, कुनै बेला राम्रोसँग कमाइ गर्नुभएको थियो। अब अहिले थोरै कन्ट्रिब्युसन गरौँ न यो महामारीको समयमा। सधैँ कमाउनुपर्छ त डाक्टर? तपाईँले जे भन्दै हुनुहुन्छ, गण्डकी मेडिकल कलेजको हकमा यो मेडिकल कलेज हो जहाँ चाहिँ यो विद्यार्थीहरू पढ्ने ठाउँ हो। यो पैसा कमाउने, हामीले बिरामीसँग पैसा असुलेर अस्पताल चलाउने होइन। विद्यार्थीसँग पनि पैसा नै लिनुहुन्छ नि? विद्यार्थीसँग लिए तापनि एउटा लिमिटेसन हुन्छ र हाम्रो खर्च कति छ तपाईँहरूले त्यो पनि चेक गर्न सक्नुहुन्छ होइन। हामीले अस्पतालमा यति नोमिनल चार्जमा बिरामी हेरेका छौँ, यति नोमिनल चार्जमा कन्सल्ट्यान्टको चाहिँ सुविधा दिइरहेछौँ र यति भन्दै पनि यस्तो खालको आरोप आउँछ भने त अब मसँग पनि शब्द छैन। यसमा चाहिँ तपाईँहरू आएर यो ठाउँमा गएर बिरामी टच गरेर हेर्नुहोस्, त्यसपछि त्यसको सेन्सिटिभिटी थाहा हुन्छ सर। फ्रन्ट लाइनमा बसेर अहिलेसम्म जे खालको कन्ट्रिब्युसन गर्नुभएको छ त्यसलाई त मैले अघिल्लो पटक पनि मैले एप्रिसिएसन गरेँ। पैसाले किनेर पाइँदैन। ठिक छ, मैले त त्यो काम चाहिँ पैसाले किनेर पाइँदैन। भेरी सिम्पल। होइन, मैले त तपाईँहरू फ्रन्ट लाइनमा तपाईँहरू जस्तो स्वास्थ्यकर्मी लगायत देशभरका स्वास्थ्यकर्मीहरूले यो महामारीको समयमा जसरी कोभिडसँग मुकाबिला गरिरहनु भएको छ यसको त जति एप्रिसिएसन गर्दाखेरि पनि कम हुन्छ भन्ने कुरा त मैले अघिल्लो पटक पनि भनेँ। अब लास्ट टाइमको एपिसोडमा त हामीले तपाईँको हस्पिटलमा मात्रै एउटा बेड पायौँ, शुल्कको कुरा आफ्नो ठाउँमा छ, हाम्रो क्यापासिटी के छ, कसरी म्यानेज भइरहेको छ यो कुरा छोटोमा बुझ्ने गरेर भन्नु। गण्डकी मेडिकल कलेज 550 बेडको अस्पताल हो। आजको दिनमा कोभिडको लागि हामीले 27वटा बेडमा आइसियुमा उपचार गरिरहेछौँ। त्यो बाहेक हामीसँग हाई डिपेन्डेन्सी चाहिँ 15वटा बेड छ। यदि गरी प्रदेश सरकारले होइन गण्डकी मेडिकल कलेजमा सबै चाहिँ कोभिड राख्नुपर्छ भनेर यदि चाहिँ उहाँहरूले निर्णय गर्नुभयो भने हामी 550 बेडमा राख्न तयार छौँ। तर आजको दिनमा चाहिँ हामीले कम्तीमा पनि 135-40 जना बिरामी चाहिँ हामी राख्न सक्छौँ। दर्शकबिन, यहाँ जिएमसीले यत्रो पैसा लिँदो रहेछ कोरोना सङ्क्रमितको उपचार गर्नको लागि भनेर जिएमसीलाई मात्रै भन्नु केही छैन। उपचार गर्ने सबैजसो निजी अस्पतालहरूले यहाँभन्दा पनि बढी शुल्क लिइरहेका छन्। पोखरामा सार्वजनिक हिसाबले हामी यति शुल्क लिन्छौँ भनेर सार्वजनिक गरिरहेका छन्। रेट लिस्ट, शुल्क, मूल्य सूची सार्वजनिक गरिरहेका छन्। जिएमसीलाई मात्रै भन्नु केही छैन। अनि सरकारले भनेको छ प्रत्येक अस्पतालले 33% बेड कोरोना सङ्क्रमितको लागि छुट्याउनु। तर हामीले अघिल्लो हप्ता टेलिफोन सम्पर्क गर्दा यहाँको फिस्टेल हस्पिटलले हामी उपचार गर्दैनौँ कोरोनाको भनेर तर्कियो। हाम्रोमा त कोरोना पेसेन्ट राख्दैन के दाइ? राख्दैन। हजुर, उता जिएमसी गण्डकी हस्पिटल नै हो। अर्को अस्पताल फेवा सिटी अस्पतालले पनि हामी उपचार गर्दैनौँ कोरोनाको भनेर पन्छियो। कोरोना पोजिटिभको त यहाँ राखिँदैन के दाइ? त्यहाँ बेड छैन, खाली नभएको कि? यहाँ हुँदैन कि, यहाँ राखिँदैन, यहाँ उपचार नै हुँदैन। प्रतिनिधिमूलक हिसाबले फेवा सिटी हस्पिटलका एकजना जिम्मेवार
अधिकारीसँग हामी जवाफ लिन खोज्दैछौँ। महामारीको समयमा कोरोनाको उपचार गर्दैनौ भनेर फर्काइदिने? यो सामग्री हेर्नुहोस्। फेवा सिटी हस्पिटल पोखराका यो कोभिड म्यानेजमेन्टका संयोजक चिकित्सक डाक्टर ध्रुवबहादुर अधिकारी। डाक्टर साहब नमस्ते, स्वागत छ। नमस्ते। गभर्मेन्टले भन्छ तपाईँहरूलाई 33% बेड छुट्याएर राख्नु, अनि तपाईँको मैले रिसेप्सनमा फोन गरेँ। रिसेप्सनमा फोन गर्दाखेरि तपाईँको रिसेप्सनिस्टले मलाई के भन्नुभयो, हामी राख्दैनौँ कोभिडको बिरामी। यस्तो गर्न पाइन्छ डाक्टर साहब? तपाईँले सही नै कुरा ल्याउनु भएको छ अपिलजी। यो कुरा के छ भन्दाखेरि सरकारले निश्चित रूपमा सरकारले परिपत्र गरेको हो 33% बेड छुट्याउनु भनेर, र हामी त्यो छुट्याउने क्रममा पनि छौँ। छुट्याएर राखिएको ठाउँ पनि छुट्याएर राखेकै छौँ हामीहरूले। होल्डिङ एरियामा हामीले कोभिडको बिरामी र नन कोभिड छुट्याउँछौँ। त्यहाँ चाहिँ हाम्रो 10 बेडको चाहिँ होल्डिङ एरिया छ। त्यहाँबाट चाहिँ फिभर आयो कोभिडको मैले रोकिहालेँ। तपाईँले हामीले छुट्याएका छौँ भनेर भन्नुभयो। छुट्याएका हुनुहुन्छ भने मैले तपाईँको रिसेप्सनमा फोन गर्दाखेरि मैले किन बेड पाइनँ? हो, ठिकै हो। हामी कोरोना पोजिटिभ भइसकेपछि हामीहरूले अहिलेसम्म राख्ने व्यवस्थापनमा हामी छौँ, तर अहिले आजैको दिनमा भन्नुपर्दाखेरि हामीले राख्ने गरेका छैनौँ। अब त्यसमा चाहिँ विभिन्न हाम्रा पनि बाध्यता छन्। जस्तो हाम्रो 100 बेड हो, 33वटा बेड चाहिँ कोभिडको छुट्याइदियो भने अब त्यहाँ त अरू बिरामीलाई त आउन जोखिम भयो। त्यसले गर्दाखेरि चाहिँ पनि अब हाम्रो एक त हामीलाई व्यवस्थापन गर्न पनि सजिलो छैन। सरकारसँग र प्रदेश सरकारसँग हामी समन्वय गर्दैछौँ छलफल, हामीलाई कसरी चलाउने त भन्ने हाम्रो बाध्यता। जस्तो तपाईँलाई चाहिँ अब जस्तो सरकारले 33% बेड छुट्याउने भनेर भन्दाखेरि किन छुट्याएनौ तिमीहरूले भनेर तपाईँले ताकेता गरेको छ कि छैन अहिलेसम्मको अवस्थामा? त्यो चाहिँ भएको छैन। हामी आफै अब त्यसमा जिम्मेवार भएर चाहिँ गर्नु ठाउँ छुट्याएर हामीले पनि राखेका छौँ। हाम्रो 20 बेड माथि एउटा ब्लकै छुट्याएका छौँ। हामी व्यवस्थापन गर्दैछौँ। डाक्टर साहबले अघिल्लो हप्ताको हाम्रो कार्यक्रम हेर्नुभयो? हेरेँ, पुरै हेर्नुभयो? पुरै हेरेँ। डाक्टर साहब अब हेर्नुहोस्, पोखरामा यस्तो महामारी अनएक्सपेक्टेड फैलिरहेको छ। मृत्युदर हेर्नुहोस्, हिजो मात्र 6 जना मान्छेको ज्यान गएको छ पोखराबाट। बेड पाउन मुस्किल छ। होम आइसोलेसनमा बसेको मान्छे, चिकित्सकको सम्पर्कमै नभएका कति धेरै मान्छेहरू छन्। यस्तो महामारीको समयमा अब तपाईँहरूले उपचारमा खट्नु पर्दैन। अब तपाईँहरूले चाहिँ आइसोलेसन बनाउनु पर्दैन। अब बिरामी भर्ना गर्नु पर्दैन। तपाईँले बेड पाउनै छोडियो। अरूले पनि त राखिरहेका छन् बिरामी। जस्तो चरक मेमोरियलले नै कोभिडको उपचार गरिरहेको छ, तपाईँले गर्नु पर्दैन? अब हामीले जरुरै गर्नुपर्छ। त्यो नगर्ने भन्ने कुरा होइन, हामी गर्ने सिलसिलामै छौँ। अब हामीले भेन्टिलेटरको पनि अहिले 2वटा भेन्टिलेटरको व्यवस्था गरेर अब हाम्रो जनशक्ति व्यवस्थापन गर्दैछौँ। ल अब मलाई ठ्याक्कै भनिदिनुहोस्, फेवा सिटीले कहिले कोभिडको बिरामी कहिले भर्ना गर्नुहुन्छ तपाईँले? यो हामी छिट्टै नै गरेर अहिले दिन ठ्याक्कै मिति चाहिँ नतोकौँमा चाहिँ अब छिट्टै नै यो हामी गर्ने एउटा सुनिश्चितता तपाईँलाई म भन्छु। हामी गर्छौँ, नगर्ने भनेको होइन। निजी अस्पतालहरूलाई लागेको आरोप भनौँ न, सबै निजी अस्पतालहरूले निजी अस्पतालहरूले चाहिँ पैसा लिने बेलामा, सजिलो हुने बेलामा चाहिँ ढाड सेक्ने गरेर जनतासँग उपचारको खर्च असुल्ने, अनि यो महामारीको समयमा बेड नछुट्याएर कोभिडको उपचार गर्दैनौँ भनेर तर्किन खोज्ने, यस्तो पैसा कमाउने दाउमा लाग्ने निजी अस्पतालहरू। त्यो आरोप तपाईँको जुन आरोप लाउनु भयो त्यो सही होइन। सेवा पनि त दिएको छ नि, त्यो कुरालाई ढाड सेक्ने भनेको कतिलाई हो, केलाई हो? सरकारी यदि नभइदिएको के अरे निजी क्षेत्रमा नभएको भए सरकारले त 20-25% मात्रै यहाँको उपचार गरिराखेको छ आम जनताको। अरू त निजी क्षेत्रले गरिराखेको छ। त्यसलाई चाहिँ सेवा पनि गरेन, सेवामूलक व्यवसाय हो। सरकारले भनेको कुरा कति वैज्ञानिक छ एउटा चिकित्सकीय आँखाबाट हेर्दाखेरि चाहिँ? यो कुरा त अघि नै मैले सुरुमै भनिसकेँ, यो वैज्ञानिक बिल्कुलै छैन। र यसले गर्दाखेरि थप जटिल अरू चाहिँ भनौँ सामान्य बिरामीहरू, रोगै नभएका बिरामीलाई पनि यो रोग सार्ने एउटा माध्यमको रूपमा हुनसक्छ। र कोभिड र नन कोभिड एकै ठाउँमा राखेर हेर्न हुँदैन भनेर WHO ले पनि सजेस्ट गरेको हो, र अरू के अरे युरोपियन मुलुकहरूको अनुभवले पनि त्यो गलत कुरा हो। तस्बिर गत हप्ताको कार्यक्रममा हामीले यो डरलाग्दो स्थितिको खुलासा गरिसके पछाडि, यो बर्बाद स्थितिलाई सार्वजनिक गरिसके पछाडि गण्डकी प्रदेशका सामाजिक विकास मन्त्री र प्रदेशका स्वास्थ्य निर्देशकसँग यो के तयारी हो कि अब गरिब मान्छे मर्नुको विकल्प छैन, हामीले जवाफ मागेका थियौँ। त्यो बेलामा स्वास्थ्य निर्देशकले यसरी दाबी गरिरहेका थिए। तपाईँ यो कुर्सीमा बसेर के गर्नुभयो त? मैले यो कुर्सीमा बसेर के गरेँ?
मलाई चाहिँ 1 2 3 4 5 6 7 गर्ने तपाईँको प्रदेश पहिलो प्रदेश हो जहाँ ल्याबको प्रोटोकल बनाएको छौँ। यो गण्डकी प्रदेश पहिलो प्रदेश हो जहाँ ट्रिटमेन्टको केस म्यानेजमेन्टको प्रोटोकल बनायो। यो गण्डकी प्रदेश पहिलो प्रदेश हो जहाँ चाहिँ 334 जनाभन्दा बढी स्वाब सङ्कलन गर्ने प्रयोगशाला कर्मीहरूलाई चाहिँ ट्रेनिङ दियौँ। यो प्रदेश पहिलो प्रदेश हो जहाँ हस्पिटलको जिल्ला स्थित हस्पिटलको टिमलाई क्रिटिकल केयर म्यानेजमेन्टको चाहिँ डक्टर्सहरूको नर्सहरूको टिमलाई नै ल्याएर चाहिँ ट्रेनिङ दिने यो नेपालभरिको पहिलो प्रदेश। के यो भनेको जस्तै तयारी छ त? जिल्लाहरूमा यसलाई क्रस चेक गरौँ है त आज, हुन्छ? क्रस चेक गरौँ। यो सामग्री हेर्नुहोस् दर्शकगण, हामी तनहुँ जिल्लाका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुनिल पौडेललाई टेलिफोन सम्पर्क गर्न गइरहेका छौँ। प्रदेश सरकारले अहिलेसम्म के गरेको छ, भेन्टिलेटरमा राख्नुपर्ने बिरामी भएको अवस्थामा भेन्टिलेटरमा राख्न सकिन्छ कि सकिँदैन, भेन्टिलेटर चलाउने भेन्टिलेटर छ कि छैन, आइसियू छ कि छैन, मेन पावर छ कि छैन, सुन्नुहोस्। डाक्टर साहब नमस्कार। नमस्कार। आइसियू छ कि छैन, बेड कति छ सर? आइसियू छैन हजुर, अहिले आइसियूको लागि बेड पनि छैन। भेन्टिलेटर चाहिँ अहिले भएको कति हो सर हामीसँग? अहिले हामीसँग भेन्टिलेटर छैन है? छैन हजुर। लास्ट टाइम चाहिँ डाक्टर विनोद बिन्द अब हामीले चाहिँ ट्रेनिङको कुरा लगायतका केही अरू कुराहरू गर्नुभएको थियो। त्यो ट्रेन मेन पावर चाहिँ प्रदेशले पठाएको अवस्था हो कि होइन? त्यस्तो भेन्टिलेटरमा ट्रेनिङ भनेर पठाएको चाहिँ छैन। एक दिनको एउटा ट्रेनिङ चाहिँ पठाएको थियो, एक दिनको लागि मात्र। यो मान्छेको जीवनसँग को कुरा हो। तनहुँमा भेन्टिलेटर छैन, चलाउने मेन पावर छैन, आइसियू छैन। स्याङ्जा जिल्लाका डाक्टर सुशील मरासिनलाई म टेलिफोन सम्पर्क गर्न गइरहेको छु। हाम्रोमा आइसियू छ कि छैन, आइसियू बेड छ भने कति छ, यति कुरा भन्नुहोस् सर। आइसियू बेड छैन सर अहिले। छैन है? हजुर। भेन्टिलेटरमा राख्नुपर्ने बिरामी आएको अवस्थामा के हुन्छ सर आजको दिनमा? अब भेन्टिलेटरमा राख्नै पर्ने त्यस्तो आयो भने त हामीले अब त्यसो राख्न सक्ने अवस्था अहिले छैन। हजुर, जस पोखरा रिफर गर्ने हो आजको दिनमा। हजुर। स्याङ्जामा भेन्टिलेटर प्रयोगमा आएको छैन, स्याङ्जामा आइसियू छैन, आइसियू चाहिने भयो, भेन्टिलेटर चाहिने भयो भने पोखरा रिफर गर्नु पर्यो। तनहुँमा भेन्टिलेटर चलाउने मेन पावर छैन, आइसियू छैन, पठाउने पोखराका सरकारी अस्पतालमा बेड छैन जटिल खालका सङ्क्रमितलाई उपचार गर्नको लागि। यो हो नि त हाम्रो रियालिटी। मनाङ जिल्लाका डाक्टर सन्तोष अधिकारीलाई म टेलिफोन सम्पर्क गर्छु। मनाङमा आइसियू छ सर? मनाङमा आइसियू बेड दुईटा छ। आइसियू बेड दुईटा छ, आइसियू छ। मनाङमा आइसियू छ। भेन्टिलेटर छ सर? मनाङमा भेन्टिलेटर छ तर युज अवस्थामा छैन, प्रयोगमा छैन। हजुर। त्यो प्रयोग किन गर्न सकिँदैन सर? हजुरको भेन्टिलेटरको युजको लागि चाहिँ अक्सिजन प्लान्टको आवश्यकता पर्छ है। अक्सिजन प्लान्ट, हजुर। हजुर, त्यो अक्सिजन प्लान्ट चाहिँ हामीसँग अहिले इन्स्टल भइसकेको छैन, त्यो कारणले गर्दा युजमा छैन। त्यसो भने अब हामी तपाईँलाई गोर्खातर्फ लिएर जान्छौँ। गोर्खाको अवस्था के छ सुन्नुहोस्। गोर्खामा कार्यरत डाक्टर सन्तोष बास्तोला, आइसियू छ कि छैन हाम्रोमा? हाम्रोमा आइसियू छ सर। छ, कति बेड छ सर? हाम्रो आइसियू 2 बेडको छ। 2 बेड। भेन्टिलेटर? हजुर, भेन्टिलेटर एउटा। भेन्टिलेटर चलाउन सक्ने अवस्थामा छौँ हामी? भेन्टिलेटर चलाउन सक्ने अवस्थामा त अब भेन्टिलेटर चलाउन त अहिले जनशक्ति त्यस्तो छैन। 2-3 दिनको ट्रेनिङ यस्तोहरू चाहिँ सिस्टर र डक्टरहरूलाई चाहिँ गराएको हो प्रदेशले। तर भेन्टिलेटरै चलाउनलाई पूर्ण रूपमा चलाउने आइसियू भेन्टिलेटर भने चाहिँ सानो कुरा होइन कि त। त्यो चलाउनलाई ट्रेनिङ लिएर मात्रै चाहिँ हुँदैन। त्यसो भने अब पर्वत जिल्लाको अवस्था के छ हेरौँ। पर्वतमा डाक्टर शिशिर प्रभातको नम्बर मसँग छ। आइसियू छ हाम्रोमा? आइसियू हामीले इन्स्टल गरेका छौँ सर। कति बेड छ सर? 5वटा बेड, 3टा भेन्टिलेटर। यो भेन्टिलेटर प्रयोगमा छ सर? यस्तो छ सर, अब यो आइसियू सञ्चालनको लागि चाहिँ हजुर अब फिजिसियन र अब एनेस्थेलोजिस्ट बेस बनाउने डक्टर स्पेसलिस्ट भनेर चाहिँ उहाँहरू हो होइन। अनि हाम्रोमा त्यो दरबन्दी पनि छैन र त करारको कोही पनि हुनुहुन्न। प्रदेशले त्यो 2 दिने 4 दिने तालिम दिएर जस्ट एउटा सामान्य मात्रै दिने हो, विशेषज्ञ त कोही पनि छैन। कि त त्यो दरबन्दी पठाइदिनु पर्यो सरकारले चाहिँ त्यो भेन्टिलेटर चलाउने र त्यो विशेषज्ञ डाक्टर पठाइदिनु पर्यो। अब बेडै नपाएर मान्छे हुनुभन्दा त भेन्टिलेटरमा जुन त्यो 4 दिन नलेज सिकाएको छ स्पेसलिस्ट तरिकाले काठमाडौँ अथवा पोखराकै सर्भिस
दिने तरिकाले हो भने त त्यहाँ त एउटा फिजिसियन र एउटा एनेस्थेसिया त पठाउनै पर्छ, लठ्याउने डाक्टर त पठाउनै पर्छ। कोरोनाबाट सङ्क्रमित भएर जटिल खालको अवस्थामा पुग्यो, आइसियु चाहियो, भेन्टिलेटर प्रयोग गर्नुपर्ने भयो भने हाम्रो रियालिटी यो हो। अनि पठाउनुपर्छ, रिफर गर्नुपर्छ पोखरा, अनि जानुपर्छ प्राइभेट हस्पिटलमा। ती प्राइभेट हस्पिटल पनि भरिन्छन् केही दिनमा। त्यो तिर्न तपाईँले सक्नु पर्यो। यदि तिर्न सक्नु भएन भने त्यो क्षमता नभएका नागरिकहरू चाहिँ के गर्ने? अब मर्ने। गत हप्ताको कार्यक्रममा यो यावत स्थितिको खुलासा हामीले गरिसके पछाडि आम नागरिकहरूले सरकारको तयारीको विषयमा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यूसँग गम्भीरतापूर्वक जवाफ मागिरहेका थिए सामाजिक सञ्जाल लगायतका प्लेटफर्महरूमा। यो सन्दर्भमा हामीले अघिल्लो हप्ताकै कार्यक्रममा मुख्यमन्त्रीज्यूको अन्तर्वार्ता प्रसारण गर्ने तयारी गरेका थियौँ, तर त्यो बेलामा उहाँ काठमाडौँ हुनुहुन्थ्यो। त्यसपछि काठमाडौँबाट पोखरा फर्किनुभयो। हामीले उहाँसँग समय लिन चाहिरहेको कुरा बतायौँ। केही दिन पछाडि लमजुङतर्फ लाग्नुभयो। लमजुङमा पुगेर उहाँले एउटा भवनको शिलान्यास गर्नुभयो भनेर समाचार आयो। त्यसपछि 100 युवाहरूलाई पार्टी प्रवेश गराउनु भयो भनेर समाचार आयो। त्यसपछि उहाँ बिहिबार रातारात गरेर पोखरा आउनुभयो र शुक्रबार बिहानै फेरि बालुवाटारबाट फोन आयो भनेर काठमाडौँ उइकिनु भयो। हामीले समय पाएनौँ। गण्डकी प्रदेशका सामाजिक विकास मन्त्री नरदेवी पुनले भनेको जवाफ त अघिल्लो हप्तामा सुनि नै हाल्नुभयो। यहाँको एउटा महत्त्वपूर्ण मन्त्रालय सम्हालिरहेका एकजना माननीय मन्त्रीसँग आजको कार्यक्रममा हामीले थप गम्भीरतापूर्वक जवाफ लिएका छौँ। यो सामग्री हेर्नुहोस्। तस्बिर हामीसँग हुनुहुन्छ गण्डकी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री माननीय किरण गुरुङ। मन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार मन्त्रीज्यू, तपाईँको पार्टीमा किचलो छ, पार्टी विभाजनको सङ्घारमा पुगेको छ भन्ने खालका हल्लाहरू छन्। त्यसमा सत्यता होला नहोला त्यो आफ्नो ठाउँमा छ। जनताहरू बेड नपाएर, कोरोना सङ्क्रमितहरू बेड नपाएर छटपटाइरहेको अवस्था छ। पार्टीको विवादतिर पो कता दौडिने, कता नदौडिने, कता लाग्ने, के लाग्ने भन्नेतिर पो चिन्ता छ त मन्त्रीज्यू, होइन? होइन, हामी चाहिँ अब पार्टीको विवादतिर चाहिँ हामी लागेकै छैनौँ। त्यो आफ्नो ठाउँमा होला। अब एउटा चाहिँ अब लोकतान्त्रिक पार्टीभित्र विवाद हुन्छ। अब फुट्ने नफुट्ने आफ्नो ठाउँमा छ र पार्टी चाहिँ फुट्दैन। मेरो आफ्नो चाहिँ विश्वास मैले चाहिँ व्यक्त गरेँ। र अर्को अब जहाँसम्म अब कोभिडको सम्बन्ध छ, अब कोभिडका निम्ति अब हामीले चाहिँ एउटा प्राथमिकतामा राखेर गण्डकी प्रदेश सरकारले काम गरिरहेको छ। र त्यति हुँदाहुँदै पनि अब धेरै खालका चाहिँ अब कमी कमजोरीहरू चाहिँ रहेका छन्। हामीले बजेट नभएर होइन, बजेट विनियोजन गरेर पनि हामीले भने जस्तो गरेर अब कोभिडलाई चाहिँ राख्नका निम्ति, उपचार गर्नका निम्ति हस्पिटलहरूमा चाहिँ आइसियु निर्माण गर्न सकेका छैनौँ। अब बेडहरू चाहिँ विस्तार गर्न चाहिँ सकेका छैनौँ। यो यथार्थ कुरा हो। त्यसले गर्दाखेरि अहिले हामीले गण्डकी प्रदेश सरकारको ध्यान केन्द्रित भनेको यो कोभिड प्रभावित अब जनताहरूको उपचारको निम्ति नै अब हामीले राखेका छौँ, प्राथमिकतामा राखेका छौँ, ध्यान केन्द्रित गरेका छौँ भन्नुहुन्छ। अन्तिम पटकको श्रृङ्खलामा हामीले पोखराका 10वटा अस्पताललाई फोन गर्दाखेरि एउटा अस्पतालले बेड छ भनेर भन्दैन, यहाँको सरकारी अस्पतालले बेड छ भनेर भन्दैन, भएको एउटा निजी अस्पतालले बेड छ भनेर भन्छ। 1 लाख रुपियाँ डिपोजिट माग्छ, 25,000 रुपियाँ सिभियर केसको लागि पर डे बेड चार्ज लाग्छ भन्छ। तपाईँहरू भन्नुहुन्छ निःशुल्क उपचार गर्छ प्रदेश सरकारले भनेर, अनि निःशुल्क उपचार हुने सरकारी अस्पतालमा बेड पाइँदैन। अनि त्यसपछि ठ्याक्क भनिदियो प्रदेश सङ्घले नगरेर के भयो, हामी छौँ, प्रदेश सरकार छ, हामीले गर्छौँ, निःशुल्क गर्छौँ भन्न भन्यो। अनि जिल्ला जिल्लामा पठाएका छौँ, भेन्टिलेटर छ, आइसियु छ, सब कुरा तयारी गरेका छौँ भन्न भनिदियो। बर्र ताली बज्छ कार्यकर्ताको। रियालिटीमा चाहिँ बर्बाद छ। बेड नपाएर मान्छे छटपटाउने स्थिति छ। सङ्क्रमितहरू जो जटिल प्रकृतिका छन् उनीहरूको उपचार गर्न अब बहुत मुस्किल परिसकेको छ। क्या बर्बाद भयो मन्त्रीज्यू भाइ? अब एउटा कुरा त अब थपडी बज्ने भन्ने कुरा, अब थपडी अब बज्नेसँग चाहिँ हामीसँग चाहिँ हाम्रो सम्बन्ध रहेन। अब हामीले त्यसो भनेका पनि छैनौँ, भाषण गर्दै हिँडेका पनि छैनौँ। र एउटा कुरा के हो त भन्दाखेरि हामी एकदमै गम्भीर भएर नै लागिरहेका छौँ। सबै कुराहरू चाहिँ शून्यबाट चाहिँ स्थापना गर्नु परेको कारणले गर्दाखेरि अब यो चाहिँ जटिलता आएको हो। कानुनी जटिलताहरू पनि आफ्नो ठाउँमा छ। यो विभिन्न कारणले गर्दाखेरि कतिपय कुराहरू चाहिँ अब हामीले चाहिँ नयाँ अब अवस्था भयो, नयाँ अवस्था भएको कारणले गर्दाखेरि हामीले प्रत्येक जिल्ला तहको अस्पतालहरूमा कम्तीमा पनि 5 बेडको चाहिँ आइसियु स्थापना गर्ने र त्यो आइसियुमा चाहिँ अक्सिजनको व्यवस्था गर्ने, अक्सिजन प्लान्ट चाहिँ स्थापना गर्ने, अनि त्यस्तै गरेर चाहिँ भेन्टिलेटर 3वटा कम्तीमा पनि 3वटा चाहिँ भेन्टिलेटर हुने गरेर त्यसलाई चाहिँ अगाडि बढाउने भनेर हामीले बजेट विनियोजन गऱ्यौँ। तर गत वर्ष विभिन्न ठाउँमा चाहिँ मेसोहरूले चाहिँ
त्यस बेला चाहिँ मेसो पनि पाएनन् र कतिपय त्यहाँ सञ्चालक समितिले पनि मेसो पाएनन्। मेसो नपाएको कारणले गर्दाखेरि ती प्रक्रियाहरूलाई अब अगाडि बढाउन नसकेको कारणले गर्दाखेरि रकम चाहिँ फ्रिज हुने कामहरू चाहिँ भए। फेरि हामीले यो आर्थिक वर्षमा त्यसलाई चाहिँ अगाडि बढाउने काम गरेका छौँ। तर अब यसका आफ्नै जटिलताहरू छन्। यसले चाहिँ समय लिने, यो प्रक्रियाले चाहिँ समय लिने आफ्नो ठाउँमा चाहिँ छ। अब अहिले जहाँ छ विभिन्न ठाउँमा अब तपाईँले सम्पर्क गर्दाखेरि कुन कुन ठाउँहरूमा चाहिँ ती चाहिँ भएन, ती ठाउँहरूलाई पनि हामीले तपाईँको त्यो समाचार आइसकेपछि हामीले ती ठाउँहरूमा फेरि हामीले बुझ्ने काम गरेका छौँ। हामीले निर्देशन पनि दिएका छौँ र कुनै पनि ठाउँहरूमा चाहिँ यी ठाउँहरूमा बेड छैन, यति चाहिँ बेड छ भन्ने कुराहरू पनि तपाईँहरूले चाहिँ गण्डकी प्रदेश सरकारलाई, सम्बन्धित कार्यालयलाई, सम्बन्धित मन्त्री र मन्त्रालयलाई पनि त्यो जानकारी गराउनुहोस्। नभएको ठाउँमा किन भएन भन्ने कारण पनि हामीले त्यो सबै पत्रचार गरेर त्यसलाई अनुगमन गर्ने काम चाहिँ हामीले गरेका छौँ। मन्त्रीज्यू एकछिनलाई मानिलिनुहोस् न, त्यस्तो त नहोस्, तर तपाईँ आफै कोरोना सङ्क्रमित हुनुभयो भने तपाईँ त अब होम आइसोलेसनमै बस्नु होला, सामान्य लक्षण देखिएन अथवा कुनै जटिलता आएन भने। त्यस्तो नहोस्, तर मानिलिउँ तपाईँलाई कुनै जटिल खालको समस्या आयो, श्वास प्रश्वासमा अथवा अन्य कुनै शारीरिक समस्या आयो, त्यसो भयो भने तपाईँ अस्पताल कुद्नु पऱ्यो, आइसियू चाहिएला, भेन्टिलेटर चाहिएला। मन्त्रीज्यू चाहिँ कुन अस्पतालमा जानुहुन्छ भेन्टिलेटर लिन, आइसियूमा बस्नको लागि कुन अस्पतालमा जानुहुन्छ मन्त्रीज्यूलाई थाहा छ। हुन त अब मन्त्रीज्यूले भनिसकेपछि मन्त्रीज्यूलाई त जसै पनि एउटा बेड खाली गर्लान्, तर कहाँ जानुहुन्छ मन्त्रीज्यू? होइन, अब यो एउटा गम्भीर विषय नै हो होइन। यो मेरो निम्ति मात्रै होइन, मेरोभन्दा पनि सर्वसाधारण जनताको निम्ति त झन् यो गम्भीर विषय नै हो। तपाईँले जुन कुरा उठाउनु भएको छ, जुन दरमा अहिले चाहिँ बिरामीहरू बढिरहेको छ, सङ्क्रमित बढिरहेको छ र त्यो जुन जटिल केसहरू चाहिँ जसरी चाहिँ देखा परिरहेको छ र जसरी अहिले चाहिँ अब दैनिक हिसाबले चाहिँ कोभिडकै कारणले गर्दाखेरि पनि अब मृत्यु दर चाहिँ बढिरहेको जुन अवस्था छ, अब यो अवस्थालाई हेर्दाखेरि अब हामीले अब यसको वृद्धि दर जसरी चाहिँ बढिरहेको छ त्यो रूपमा हामीले अब जम्मै उपचारको व्यवस्था, त्यसको पूर्वाधार चाहिँ तयार पार्ने भन्दै पनि तयार पार्न नसकेको अब त्यो साँचो हो। सरकार चुकेको साँचो हो। अब सरकार चुक्यो भन्ने भन्दा पनि सरकारले गर्न सकेन, अब त्यो अब शब्दको कुरा चाहिँ बेग्लै कुरा होला। त्यस कारणले गर्दाखेरि हामीले त्यो प्रयत्न गरिरहेको छौँ र खास गरेर गण्डकी प्रदेश सरकारमा चाहिँ प्रदेश सरकारको आफ्नै चाहिँ हस्पिटल नभएको कारणले गर्दा, पूर्वाधार सम्पन्न भएको हस्पिटल नभएको कारणले गर्दा पनि हामीले गर्न चाहँदै हामीले बजेट छुटाउँदै पनि हामीले ती कामहरूलाई चाहिँ अगाडि बढाउन नसकेको कुरा पनि साँचो कुरा हो। अब हामीसँग त्यस्तो पूर्वाधार भएको एकदमै ठुलो हस्पिटल भएको भए मलाई लाग्छ हामीले त्यहाँ चाहिँ 200वटा चाहिँ बेड चाहिँ बनाइदिउँ भनेर पनि गर्न सकिन्थ्यो, त्यस्तो पनि भएन। सरकारले अलिक कस्मेटिक खालको, अलिक चर्चा कमाउने खालको काम गर्नतिर मर्यादा गर्छ कि जस्तो देखियो क्या। अनि हामीले बनायौँ त यो सङ्क्रमण रोग अस्पताल बनायौँ त भनेर भन्यो, सर र ताली बज्यो, सामाजिक सञ्जालमा कार्यकर्ताहरूले छ नि त सरकार भनेर भने, मख पर्यो बस्यो, अनि त्यहाँ चाहिँ बनाउने निर्णय चाहिँ हामीले गरेको हो, बनाएको छैनौँ, बनाउने चाहिँ निर्णय गरेका छौँ। र अझै पनि त्यहाँको कतिपय चाहिँ अब जमिनको चाहिँ भोगाधिकारको प्रक्रियालाई पनि अगाडि बढाइरहेको छ र त्यहाँ भएको जे जति अब अहिले जुन अवस्था थियो त्यसलाई केही मर्मत सम्भार गरेर त्यसलाई केही क्षमता अभिवृद्धि गरेर त्यसलाई चाहिँ काम चाहिँ सुचारू गर्ने भनेर हामीले निर्णय गरेर त्यो प्रक्रियालाई अगाडि बढाएको मात्रै हो। मन्त्रीज्यू, तपाईँ प्रदेश सरकारको एउटा बलियो मन्त्री मान्छौँ हामी, नेकपाको तपाईँ प्रभावशाली नेता समेत हुनुहुन्छ। अब हामी तयारी गर्दैछौँ भइरहेछ भन्ने कुराले कान पाक्यो के मन्त्रीज्यू? कतिचोटि भन्ने यस्तो कुरा गर्दैछौँ भनेर जे गरिरहेका छ त्यो पनि हाम्रो बलबुताले भएसम्म हामीले गरिरहेका छौँ। हाम्रो अब क्षमताभन्दा बाहिरको कुराहरूलाई त कसैले पनि गर्न सक्ने कुरा भएन। मलाई लाग्छ गण्डकी प्रदेश सरकारले जिम्मेवार भएर नै कामलाई चाहिँ अगाडि बढाएको छ। अब यो तपाईँ आर्थिक मामिला तथा योजना मन्त्री, तपाईँको यो मन्त्रालयको जिम्मेवारी भएको हिसाबले चाहिँ थोरै अर्थसँग सम्बन्धित कुरा हुन् त, यो कति पर्छ कति पर्दैन मलाई थाहा भएन, पर्ने जति चाहिँ कृपया जवाफ दिनुहोला। जस्तो प्रदेश सरकारले चाहिँ अब सङ्घले लक्षित वर्ग बाहेक अरूको चाहिँ उपचार आफैले गर्नुपर्छ भनेर भन्दाखेरि प्रदेश सरकारले चाहिँ हामी गर्छौँ भनेर एउटा अभिभावकको महसुस हुने गरेर जनतालाई एउटा घोषणा गर्यो। निःशुल्क उपचार गर्ने भनेको त सरकारी अस्पतालमा न होला, होइन? सरकारी अस्पतालमा न भयो। अब सरकारी अस्पतालमा बेड छैन, जानुपर्छ निजी अस्पतालमा। निजी अस्पतालमा 8-10 लाख रुपियाँ नभइकन उपचार हुँदैन। यो कस्तो खालको निःशुल्क उपचार भयो मन्त्रीज्यू? होइन, अब यो अब सरकारी हस्पिटलमै हामीले गर्ने हो, अब निजी हस्पिटलमा त हामीले त गराउन पनि सक्दैनौँ। भोलि गएर अब निजी हस्पिटलमा चाहिँ अब गराउन नै हामीले त्यस्तो गर्ने हो भने त भोलि गएर चाहिँ राम्रो चाहिँ हस्पिटल महँगो हस्पिटलमा जालान्, त्यो आफ्नो ठाउँमा छ। र त्यसमा पनि अब सबभन्दा ठुलो कुरा भनेको हामीले आफ्नो चाहिँ सरकारी हाम्रो चाहिँ जिल्लामा चाहिँ हस्पिटलहरू चाहिँ छन्,
जिल्लामा छन् र हाम्रो त्यसमा पनि गण्डकी प्रदेश सरकार अन्तर्गत मातहत रहेका चाहिँ अस्पतालहरूमा हामीले अब बेडहरू क्षमता पनि वृद्धि गराउने अघि पनि मैले भनिसकेको छु। त्यसमा अब अक्सिजनको चाहिँ व्यवस्था गर्ने र त्यही नै हामीले चाहिँ निःशुल्क रूपमा चाहिँ ठिक छ। जस्तो आज एकजना होम आइसोलेसनमा बसिरहेको बिरामी उसलाई शारीरिक जटिल खालको समस्या आएर उसलाई आइसियुमा लानु पर्यो, भेन्टिलेटरमा लानु पर्यो, सरकारी अस्पतालमा पाइएन, निजी अस्पतालमा लानु पर्यो, मर्न दिन त भएन नि मन्त्रीज्यू, होइन? सरकारी अस्पतालमा बेड खाली नभएको अवस्थामा पैसा नहुने मान्छे चाहिँ मर्ने बाहेकको विकल्प भएन मन्त्रीज्यू। धनी मान्छेको उपचार हुने भयो, गरिब मान्छे मर्नुको विकल्प भएन मन्त्रीज्यू। यो रियालिटी यही नि छ आजको, होइन? त्यसका निम्ति हामी प्रदेश सरकारले अब पैसा नहुनेलाई अब मलाई लाग्छ ती हस्पिटलहरूमा जुन सरकारी हस्पिटलहरू आउँछन् त्यहाँ आएकोलाई चाहिँ उनीहरूलाई औषधि उपचार गर्ने चाहिँ जिम्मा चाहिँ लिनुपर्छ। अब मन्त्रीज्यू मेरो अन्तिम प्रश्न सम्भवतः यो नै होला। निजी अस्पतालहरूले कोभिडको उपचार गर्ने सन्दर्भमा चाहिँ आफ्नो हिसाबले आफ्नो अनुकूलतामा मनपरी शुल्क लिने हो, त्यसमा प्रदेश सरकार चाहिँ हेरेरै बस्ने हो कि के हो? यो चाहिँ यो कुरा एकदमै इम्पोर्टेन्ट अहिले जनताले खोजिरहेको जवाफ हो यो मन्त्रीज्यू। सबैभन्दा महत्त्वपूर्ण प्रश्न यही नै होला। अब एउटा कुरा त अब हामीले अब त्यसलाई चाहिँ अनुगमन पनि अब गर्ने नै छौँ। अब सरकारले चाहिँ तोकिएको रेटभन्दा बाहिर बढी रेट चाहिँ लिन पाउँदैन नै। अब अहिलेको अवस्थामा चाहिँ नाजायज ढङ्गले चाहिँ फाइदा उठाउने गरेर कसैले पनि शुल्क लिन चाहिँ पाउँदैन। यदि त्यस्तो चाहिँ शुल्क लिएको थाहा पाएमा निजी अस्पतालहरूले त यति पैसा लाग्छ भनेर पहिल्यै नोटिस निकालेका छन्। होइन, त्यो अब लागेको खर्च त आफ्नो ठाउँमा छ। मैले भन्न खोजेको चाहिँ त्योभन्दा चाहिँ बढी अब लिएछ भने त्यसलाई चाहिँ अब कारबाही चाहिँ गरिन्छ भन्नु मात्रै खोज्या हो। एउटा त्यो रेट चाहिँ अब कति गरेछ के गरेछ त्यो मलाई चाहिँ थाहा हुने कुरा पनि भएन, थाहा पनि छैन। र अब सबै मिलेर नै निजी क्षेत्र सबै मिलेर सरकार निजी क्षेत्र सबै मिलेर नै हामीले चाहिँ कोभिडको विरुद्ध चाहिँ लड्ने हो। त्यस कारणले गर्दाखेरि त्यसको चाहिँ वातावरण अब कसरी वातावरण बनाउन सकिन्छ, कसरी गर्न सकिन्छ भन्ने कुरामा चाहिँ गम्भीर भएर नै अगाडि चाहिँ बढ्नुपर्छ। मलाई लागेको छ अब गण्डकी प्रदेश सरकारमा यसमा चाहिँ अब गम्भीर नै भएको छ। तर पनि त्यति हुँदाहुँदै पनि हामीले गर्न सकेका छैनौँ। अब समस्याहरू धेरै छन् क्या, ती मानवीय समस्याहरू पनि छन्। कतिपय ठाउँमा चाहिँ अब हामीले चाहिँ सरकारी ठाउँमा चाहिँ गएको जागिर खानीहरूलाई पनि उनीहरूलाई कर गर्न पनि सक्दैनौँ। उनीहरू पनि अब सीमित छन्। सीमित भएको कारणले गर्दाखेरि त्यस्ता खालका चाहिँ अब मेडिकल डक्टरहरू, ती प्राविधिक मान्छेहरू, त्यो लाग्ने मान्छेहरूको पनि अभावको कारणले गर्दाखेरि पनि धेरै खालका समस्याहरू चाहिँ उत्पन्न भएको छ। भने जस्तो चाहिँ हुँदैन। हामीले भने जस्तै गरेर यहाँ हुनुपर्छ, उपचार गर्नुपर्छ, जसरी पनि गर्नुपर्छ भनेर पनि भएन। उनीहरूको पनि शरीर हो, उनीहरू पनि काम गर्ने डक्टर भनेको पनि हामी जस्तो नै हो। हामीलाई भन्न त सजिलो हुन्छ, उनीहरूलाई काम गर भनेर चाहिँ 24 घन्टा काम गर भन्न पनि गाह्रो हुन्छ। भने यी विभिन्न समस्याहरूसँग हामीले चाहिँ जुझ्नु परिरहेको छ। र त्यति हुँदाहुँदै पनि हामीले चाहिँ मेन पावरहरू चाहिँ फेरि अब करारमा चाहिँ लिनुपर्छ भने करारमा लिएर भए पनि नयाँ भर्ती गर्ने, जनशक्तिहरू भर्ती गर्ने भनेर पनि हामीले छलफल गरेर त्यो प्रक्रियालाई पनि अगाडि चाहिँ बढाएका छौँ। अब मन्त्रीज्यू यो सबै कुरालाई समराइज गरौँ। स्थिति डरलाग्दो छ, हाम्रो तयारी कछुवाको गतिमा छ, सङ्क्रमणको जोखिम खरायोको गतिमा दौडिरहेछ। हामी कहिले त्यो मिट गर्न सक्छौँ, कहिले त्यसमा सन्तुलन कायम गर्न सक्छौँ होला। अहिले चाहिँ अब यो सबै भइरहँदाखेरि नागरिकहरूबाट पनि प्रदेश सरकारलाई ठुलो प्रेसर छ। सामाजिक सञ्जालहरू हेर्नुभयो भने यो जोखिमपूर्ण अवस्थालाई प्रदेश सरकारले कसरी खोइ वास्तै गरेन भन्ने खालका प्रतिक्रियाहरू मानिसहरूले दिइरहेका छन्। आजको दिनमा के गर्नुहुन्छ त? अब यहाँहरूले प्रदेश सरकारले गर्ने 2-4वटा काम के हुन् तत्कालै गर्नुपर्ने? अब एउटा कुरा त हामीले आवश्यक मात्रामा आइसियु चाहिँ स्थापना गर्ने, बेडहरू चाहिँ विस्तार गर्ने तुरुन्तै हामीले चाहिँ भनिसकेका छौँ सम्बन्धित मन्त्रालयलाई, सम्बन्धित कार्यालयलाई, सम्बन्धित अब हस्पिटलहरूलाई पनि भनेका छौँ। र अहिलेको अब यो मृत्युदर चाहिँ के अरे मृत्युदर होइन, यो जुन चाहिँ कोभिडको सङ्क्रमणको जुन दर जुन बढिरहेको छ त्यसअनुसार हामीले चाहिँ त्यसको क्षमता अभिवृद्धि गर्नका निम्ति निजी क्षेत्रसँग पनि सहकार्य गरेर के गर्न सकिन्छ त्यसमा पनि हामी चाहिँ लागेका छौँ। र अहिले चाहिँ गर्ने भनेको तिनै हुन्, अरू त अब मैले योभन्दा बढी चाहिँ भन्न सक्दिनँ। हस्, मन्त्रीज्यूको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद छ। यद्यपि यो विषयसँग सम्बन्धित मन्त्रालय अर्को छ। हामीले चाहिँ मन्त्रीज्यूबाट अलि यहाँको शक्तिशाली मन्त्री पनि भएको, नेकपाको अलि प्रभावशाली नेता पनि भएको हिसाबले चाहिँ यहाँबाट कम्तीमा केही न केही जनताले अनुभूति गर्ने खालका अभिव्यक्तिहरू आउँछन् भन्ने अपेक्षाले हामीले तपाईँसँग यो संवादको प्रयास गरेका हौँ। मन्त्रीज्यूको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद।
तस्बिन तपाईँ कोरोना सङ्क्रमित हुनुभयो र घरमै आइसोलेसनमा बसेर ठिक हुनुभयो भने त ठिक छ, तर तपाईँलाई जटिल प्रकृतिको शारीरिक समस्या आयो, तपाईँ अस्पताल भर्ना हुनुपर्ने स्थिति आयो र जटिल प्रकृतिको तपाईँलाई उपचार गर्नुपर्ने अवस्था आयो भने स्थिति बर्बाद छ। सरकारको तयारीको विषयमा त हामीले बारम्बार देखाइरहेका छौँ। कृपया आम नागरिकहरू अब आफै सचेत हुने हो, हामीले कोरोनालाई खेलाँची ठान्ने होइन। सावधानी अपनाउन हामीले छोडिरहेका छौँ। स्वास्थ्य मापदण्ड हामीले पुरा गरिरहेका छैनौँ। कोरोना सङ्क्रमणको यो महामारी फैलिन हामी आम नागरिकहरू पनि उत्तिकै जिम्मेवार छौँ। गण्डकी छड्के आजको लागि यति नै। अब हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।